दर्शन नमस्ते रचनाका मुनाहरूमा यहाँहरू सम्पूर्णलाई साहित्यिक नमन हार्दिक स्वागतम टक्र्याउन चाहन्छु। म प्रस्तुता दङ्गाली तारा समर्पण। आजको बसाइमा मुक्त गर्छन् जगत बाबु थापा सरका र घर छ उहाँको ठेगाना सुन्दर सुदूरपश्चिम बझाङ, हाल प्रवास भारतबाट हुनुहुन्छ। उहाँका मुक्तकहरू लिएर उपस्थित भएको छु। भिडियो अर्ध समय हेरिदिनु होला, मन परे लाइक सेयर कमेन्ट सब्सक्राइब आदि गर्न नबिर्सनु होला च्यानललाई। यही भन्दै म उहाँका मुक्तकहरूतिर लाग्छु। उहाँका मुक्तकहरू यसरी सुरु हुन्छन्। माया पनि त आफ्नैसँग लाउँछिन् उनी, माया पनि त आफ्नैसँग लाउँछिन् उनी, घरि दोबाटो त घरि घरमै धाउँछिन् उनी, उनी मुटुमा बस्न सफल भएपछि अचेल, उनी मुटुमा बस्न सफल भएपछि अचेल, रातभर सपनीमा सताउँदै आउँछिन् उनी, रातभर सपनीमा सताउँदै आउँछिन् उनी। धन्यवाद सुन्दर मुक्तको लागि। उहाँको अर्को मुक्तक छ, तिम्रो याद फेरि फेरि आइदिन्छ, तिम्रो याद फेरि फेरि आइदिन्छ, घरि दोबाटो त घरि घरमै, तिम्रो याद फेरि फेरि आइदिन्छ, बादल झैँ मेरै वरिपरि आइदिन्छ, साथी हुँदा त भुले झैँ हुन्छ मलाई, साथी हुँदा त भुले झैँ हुन्छ मलाई, एक्लै मौका हेरी हेरी आइदिन्छ, एक्लै मौका हेरी हेरी आइदिन्छ। धन्यवाद सुन्दर र मुक्तका लागि जगत बाबु थापा सरलाई। उहाँको अर्को मुक्त, घरमा माग्न आउँदा बा आमाको डर लाग्छ सानो, घरमा माग्न आउँदा बा आमाको डर लाग्छ सानो, कतै तिमीले बचाउँछौ कि भन्ने भर लाग्छ सानो, कति जिद्दी गर्छौ घरमै माग्न आऊ आऊ भन्दै, कति जिद्दी गर्छौ घरमै माग्न आऊ आऊ भन्दै, मलाई त भगाई विवाह गर्न रहर लाग्छ सानो, मलाई त भगाई विवाह गर्न रहर लाग्छ सानो, रहर लाग्छ सानो। धन्यवाद सुन्दर गज मुक्तको लागि जगत बाबु थापा सरलाई। उहाँको अर्को मुक्त, तिमी मेरी अनि म तिम्रो बनिदिउँला मङ्सिर आउँदैछ, तिमी मेरी अनि म तिम्रो भनिदिउँला मङ्सिर आउँदैछ, तिम्री आमालाई सासु भनिदिउँला मङ्सिर आउँदैछ, पर्ख पर्ख कति हतार गरे कि तिमीले दुई चार महिना त, पर्ख पर्ख कति हतार गरे कि तिमीले दुई चार महिना त, तिम्रै नाममा धड्किने धमनी दिउँला मङ्सिर आउँदैछ, तिम्रै नाममा धड्किने धमनी दिउँला मङ्सिर आउँदैछ। धन्यवाद सुन्दर मुक्तको लागि जगत बाबु थापा सरलाई। उहाँको अर्को मुक्त, त्यो हातमा मिलाउँदा यो हात कस्तो होला, त्यो हातमा मिलाउँदा यो हात त्यो हातमा मिलाउँदा यो हात कस्तो होला, बाहुनकी छोरीसँग छेत्री जात कस्तो होला, जहिले पनि तिमीलाई मात्र भेट्न मन लाग्छ, जहिले पनि तिमीलाई मात्र भेट्न मन लाग्छ, कुनै तिमीसँग भेटिएको रात कस्तो होला, कुनै तिमीसँग भेटिएको रात कस्तो होला। धन्यवाद सुन्दर मुक्तको लागि जगत बाबु थापा सरलाई। फेरि उहाँको अर्को मुक्त, न देखुन्जेल तिमीलाई रुन मन लाग्छ, न देखुन्जेल तिमीलाई रुन मन लाग्छ, सधैँ तिमीलाई तिमीसँग हुन मन लाग्छ, न देखुन्जेल तिमीलाई रुन मन लाग्छ, सधैँ तिमी नै तिमीसँग हुन मन लाग्छ, तिम्रो यादमा हराउने बानी बसेर होला, तिम्रो यादमा हराउने बानी बसेर होला, सपनीमा तिम्रो तस्बिर छुन मन लाग्छ, सपनीमा तिम्रो तस्बिर छुन मन लाग्छ। धन्यवाद सुन्दर मुक्तको लागि। र उहाँको अर्को मुक्त, उनीसँग केही कुरा गर्न बाँकी छ, उनीसँग केही कुरा गर्न बाँकी छ,
उनकै दिलमा बसाई सर्न बाँकी छ, उनीसँग केही कुरा गर्न बाँकी छ, उनकै दिलमा बसाई सर्न बाँकी छ, उनले मलाई यतिसम्म घृणा गरिन्, उनले मलाई यतिसम्म घृणा गरिन्, अब उनकै अब उनकै नाम लिँदै मर्न बाँकी छ, अब उनकै नाम लिँदै मर्न बाँकी छ। धन्यवाद जगत बाबु थापा सरलाई। उहाँको अर्को मुक्तक, फुलसँगै डाली पनि भाँच्न मन लाग्छ, फुलसँगै डाली पनि भाँच्न मन लाग्छ, जवानी तिम्रो लागि साँच्न मन लाग्छ, फुलसँगै डाली पनि भाँच्न मन लाग्छ, जवानी तिम्रो लागि साँच्न मन लाग्छ, मेरो यो जिन्दगीमा को को आए गए, मेरो यो जिन्दगीमा को को आए गए, अब तिम्रै लागि मात्र बाँच्न मन लाग्छ, अब तिम्रै लागि मात्र बाँच्न मन लाग्छ। धन्यवाद जगत बाबु थापा सरलाई सुन्दर मुक्तको लागि। र आजको बसाइमा उहाँको अन्तिम मुक्त, बा आमा अनि घर सम्झिँदै रुँदै छौ रे, बा आमा अनि घर सम्झिँदै रुँदै छौ रे, पराई हुँदाको थर सम्झिँदै रुँदै छौ रे, बा आमा अनि घर सम्झिँदै रुँदै छौ रे, पराई हुँदाको थर सम्झिँदै रुँदै छौ रे, मैले आफ्नै ठानी अमृत दिँदा पनि, मैले आफ्नै ठानी अमृत दिँदा पनि, पिएको पानी जहर सम्झिँदै रुँदै छौ रे, पिएको पानी जहर सम्झिँदै रुँदै छौ रे। धन्यवाद सुन्दर सुन्दर मुक्तकहरूका लागि। हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस् शुभकामना दिन चाहन्छु। जगत बाबा जगत थापा बाबु हुनुहुन्थ्यो बझाङबाट, हाल इन्डियाबाट, र आगामी दिनहरू पनि यहाँका यस्तै रचनाहरू वाचन गर्नु पाइयोस् यही भन्दै म यतिन्जेल हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णप्रति आभार कृतज्ञता अर्पण गर्दै म प्रस्तुता दङ्गाली तारा समर्पण अर्को भिडियोसम्मलाई छुट्टिन चाहन्छु। जदो आफ्नै मौलिक रचना रचौँ, रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।